प्रार्थना प्रभु यीशु के नाम सभी बने जवाब में सभी जन अपने ठाव में जहाँ जो शरीर हम मिल जाते हैं बस दिन होगा हालेलुया ठाव के लिए बस दिन उस गर्मी उन ठावों में यदि असर जो होना सकता धन्यवाद यीशु प्रभु आज को वचन द्वारा मेरा आंगन बनाई दिनोस आज को सेवा द्वारा प्रभु मला आशीषित कर लिया उस आज सभा दिन पवित्र सभा दिन में तबे को दास लाए तबे पढ़ाओ भय को सुन और मैं आज आशीषित भय फल के लिए सुन आत्मा ने भरी है रब ओ यस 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 पति ना दिया समय आत्मा ने भरी के समय हो प्लीज ना चाह दिनोस ठीक से बच्चा आ रहा ओके बिना रखना उस ये सब कर दिन रात मालिक छोड़ो ना सी ये प्रोफोस चलाता रहा उसे शुक्रिया भी Holy Spirit, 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 Swagat Jesus. I bless you, God. Thank you, Lord Jesus. Oh, Yes. Hallelujah. Grace, the Sikar Gana Sapton Summer, the Slipper of Permission, the Bush Summer.
Dile, îmi fali fapă la mine, Iisus. Amen. Îmi fali fapă la mine, Iisus. Amen. In the name of Jesus. Yes. Litro shatara manda badalas. Tanimati, Iisus. Tanimati, Iisus. Am venit mai întâi să mă spuneți că am venit la o offering la Petrus. In the mighty name of Jesus. In the mighty name of Jesus. Sfânt. Iisus, în naumă. Mă plăiesc de Dumnezeu. Să-mi afli o să găru, Prăbu, mă fali fapă, ai rău deși. Bine, Prăbu, azi, bine, agă curi deși. Bine, fali fapă deși. Bine, fali fapă deși. Bine, mă Prăbu, păr deși, mă da mai mă fără să găru deși. Ligro, șacara, da bără nască, bine, bine. Ligro, șamani, da bără nască, mă da bără nască. Thank you, Lord Jesus. Dane ba, Deus. Dane ba, Deus. Dane ba, Deus. Ali cross the Harabana Master. Dhanivad Yeshu. A blessing of us. Yeshu Ganam. Amen. I'm offering the Yeshu Savijanali. Offering the Lord in the name of the Lord. Fasting of us. Father, we should look deep.
एक्लै जस्तो तपाईँ थाहा छ, तर तिनीहरू बिहानै सबैले उठेर तक्कोको उजाड स्थानमा गए। तिनीहरू निस्केर जाँदा खडा भएर यहोशापातले भने, हे यहुदा र यरुसलेमका वासी हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरह र उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ। उहाँका अगम वक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ। विश्वासमा स्थिर भइराख्यो भने, विश्वासमा स्थिर भइराख्यो भने के हुन्छ? उहाँले तपाईँलाई थामिराख्नुहुन्छ। तर जब तपाईँले परमेश्वरको दासहरूमाथि विश्वास गर्न सुरु गर्नुहुन्छ, एक ट्रु जेन्युइन परमेश्वरको दासहरूलाई विश्वास गर्नुहुन्छ, यहाँ वचनले के भनेको छ? दोस्रो इतिहास 20 को 20 मा तिमीहरूको फलिफाप हुनेछ। ठिक छ, कतिजना विश्वासमै रहेर होइन, तपाईँले स्थिर भएर विश्वासमा लागिराख्नु भयो भने परमेश्वरले तपाईँलाई थामिराख्नुहुन्छ। तर तपाईँको फलिफाप त्यतिखेर हुन्छ जब तपाईँले परमेश्वरका अगम वक्ताहरूलाई विश्वास गर्न सुरु गर्नुहुन्छ। म तपाईँलाई मेरो जीवनको कहानी बताउँछु, मेरो जीवनको एउटा एक्सपिरियन्स, म कसरी आज ब्लेस छु, आज कसरी म आशिषित छु। सुरुमा यो वचनले मलाई समस्या थियो, ओके प्रभु म तयार छु, म विश्वासमा स्थिर छु, त्यतिखेर म अलिकति नाजुक अवस्थामा थिएँ, जटिल अवस्थामा, अभाव मेरो जीवनमा थियो, समस्या थियो, परिवारमा प्रब्लमहरू थियो, तर पनि त्यतिखेर म स्थिर थिएँ। विश्वासबाट म एक इन्च पनि टकेको थिएन। जिस दिन फेरि यो वचनलाई मैले होइन सुने र मनन गर्न थाले, उहाँका अगम वक्ताहरूमाथि विश्वास गर, मलाई विश्वासमा कसैले सक्दैन थियो, विश्वासको खातिर म खाली खुट्टा हिँड्दिनँ, प्रभुलाई जङ्गलमा सुत्थेँ, भोकभोकै बस्थेँ, विश्वास प्रभुले मलाई किप गरिराख्नु भएको थियो, किनभने म रातभरि रुँदै प्रार्थना गर्थेँ। हालेलुया। तर मेरो फलिफाप थिएन, फलिफाप थिएन। अनि त्यसपछि ल त प्रभु ठिक छ, अगम वक्ताहरूमाथि म विश्वास गर्छु, मेरो अगम वक्ता परमेश्वरको दासहरू को, कसलाई म विश्वास गर, पठाइदिनुहोस्। परमेश्वरले मेरो प्रार्थनाको एन्सर सुन्नुभयो, अनि परमेश्वरले अगम वक्ताहरू मेरो जीवनमा पठाउन सुरु गर्नुभयो। आमेन। तर फलिफाप छैन, विश्वास मात्रै गरेको छ, होइन फलिफाप छैन, विश्वास गरे, उहाँलाई स्वीकार गरे, फलिफाप छैन है। अनि परमेश्वरले मेरो आँखा खोलिदिनु भयो, परमेश्वरको दासहरूको जीवन भएको अभिषेकलाई कसरी ब्लक गरिदिन्छ, त्यो आशिष पक्नलाई, त्यो प्रोस्पेरिटी। इङ्ग्लिस बाइबलमा प्रोस्पेरिटी भनेको के भनेको छ? इङ्ग्लिस बाइबलमा प्रोस्पेरिटी भनेको छ, प्रोस्पेरिटी भनेको तिम्रो हरेक कुरामा, आर्थिक क्षेत्रमा, हरेक कुरामा, हरेक क्षेत्रमा तिम्रो फलिफाप, प्रोस्पेरिटी हुनेछ भनेको छ। तर मेरो जीवनमा जति नै परमेश्वरको दासहरूलाई विश्वास गरे पनि, यस आमेन आई रिसिभ भने पनि फलिफाप थिएन। यो सबलाई हुन्छ, यहाँ धेरैजनालाई त्यस्तो भएको होला, अगम वक्ताहरूलाई मान्यो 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 विश्वास गर्यो, फलिफाप छैन। म पनि त्यो अवस्थाबाट खोज्थेँ, तर आज म तपाईँलाई एउटा कुरा बताउँछु, तपाईँलाई थाहा छ हाम्रो जीवनमा पाँचवटा कुराहरू हुन्छ, चारवटा म्याक्सिमम् चारवटा कुराहरू हुन्छ जो चाहिँ हाम्रो जीवनमा अभिषेक, त्यो आशिष आउन नदिने कारणहरू हुन्छ, चारवटा, सबैभन्दा चारवटा के होला त्यो भन्दा आफ्नो छिमेकीसँग सुन्नुहोस् न, के होला मलाई बताउनु, भन्नुहोस् त भन्नुहोस् न, सुन्न चाहनुहुन्छ, फलिफाप हुन को चाहनुहुन्छ? विश्वासमा ठिक छ, तपाईँ घरमा कुटाई खानु भएको छ तर पनि प्रभुबाट फर्कनु भएको छैन, हालेलुया। घरमा दुःख छ, अभाव छ, झगडा छ, तर पनि तपाईँ विश्वासमा स्थिर हुनुहुन्छ, किनभने प्रभुले तपाईँलाई थामिराख्नु भएको छ। आमेन, आमेन। सबले भन्नुहोस् फलिफाप हुनेछ, फलिफाप हुनेछ, हालेलुया। किनभने यो अन्त्यको दिनमा हामीलाई प्रोस्पेरिटी चाहिएको छ, त्यो परमेश्वरबाट मात्रै आउँछ। आमेन, हालेलुया। अनि मलाई पनि समस्या भयो, किन फलिफाप हुँदैन? अगमबक्तलाई मैले रिसिभ गरेको छु, आदर गरेको छु, सुन्नुहोस् है आजको वचन, ल ल बस्नु, जहाँ पुग्छ अहिले वचनको बेलामा नचल्दिनुहोस्, यो इम्पोर्टेन्ट वचन, यो सारा संसारले हेर्छ, हामी चाहिँ वचन इम्पोर्टेन्ट वचनलाई कान खोल्दैनौँ, त्यसपछि अरूले आशिष पाएको देखेर त्यसपछि दुआ गरेर बस्छौँ,
सुन्नुस् हामी हामीलाई सुन्नुस् हामी दान चाहँदैछौँ सबले जोडले ताली बजाउनु लगभग 50 भन्दा धेरै कलहरू आइसक्यो होला हामीलाई टाङमा कार्यक्रम गर्नको लागि आमेन किन उहाँले हामीलाई बोलाउन चाहनु भयो तपाईँलाई थाहा छ मलाई विशेष गरेर किङ जिजस सेवकाई त्यहाँ आइदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको छ मलाई त कति आयो कति मैले फोन उठाएन भाइ जसवाला पनि आइरहेको छ उहाँहरू अनलाइनमा जोडिनुहुन्छ आमेन किन उहाँहरूले हामीलाई बोलाउन चाहनुहुन्छ तपाईँलाई थाहा छ उहाँहरूले जसै यो परमेश्वरको दास हो यहाँ परमेश्वरको अभिषेक छ हामीले हामीले उहाँमाथि विश्वास गर्यो भने हाम्रो जीवनमा केही हुन्छ भनेर विश्वास गर्नु भयो खोज्नु भयो कहाँ कहाँ खोज्नु भयो भन्छ छिट्टो उपलब्ध हुँदैन तर जसै उहाँहरू अनलाइन सेवाकाईमा बसेर एक दिन मलाई फोनै आयो फोन गरेर भन्नुभयो मेरो त सबै चौपट छ है मण्डली लथालिङ्ग जस्तै छ मण्डलीमा चर्च बनाउन चाहन्छु ढोका खोल्ला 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 खोल्छ खोल्छ भन्ने बेलामा ढोका बन्द प्लिज पास्टरमा केही गर्नुहोस् मैले जस्ट दुईवटा शब्द भने यदि साँच्चै तपाईँले परमेश्वरको अभिषेकलाई विश्वास गर्नुहुन्छ र म जे प्रार्थना गर्छु त्यो कुरालाई रिसिभ गर्नुहुन्छ भने तपाईँको ढोका खोलिन्छ मण्डली बनाउनै सक्नु भएन अब भयो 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 भन्ने बेलामा काम बिग्रिहाल्छ अपअप त काम हुन्छ अब जग्गा जमिन लिएर हामीले चर्च बनाउँछौँ भन्ने बेला काम बिग्रिरहेको छ चर्चहरूले कसैले सहायता गर्दैन ए मण्डली कसैले मलाई एक्लो बनाइरहेको छ उहाँले मलाई खोज्नु भयो हाम्रो भिडियोहरू हेर्नुभयो अचम्मको काम हुँदो रहेछ उहाँ त परमेश्वरको दास हो भनेर उहाँले मलाई खोज्दै आउनुभयो जसै मैले यो दुईवटा शब्द बोले अहिले उहाँहरूले ढोका खोलेर उहाँहरूको ढोका खोलिएको छ जोडले ताली बजाउनु त्यसपछि धेरै कुराहरू अझै बाँकी थियो त्यसपछि हामीले दुईचोटि उहाँहरूले अफरिङ पठाउनु भयो अब त्यो चर्चको काम त्यो मण्डलीको काम लगभग लगभग पुरा हुनै लागेको छ आमेन हालेलुया अनि त्यो उद्घाटन गर्न हामी जाँदैछौँ आमेन हालेलुया जस उनीहरूले स्वीकार गर्नुभयो परमेश्वरको दास हो उहाँले छोड्नु भएन अनलाइनमा मैले कहिले कहिले इग्नोर गर्थेँ कहाँबाट आउँछन् मान्छेहरू यस्तो खालि फोन गरेँ गरेँ म इरिटेट थिएँ तर परमेश्वरले केही योजना राख्नु भएन नै होला जस्ट एक्चुली पिकअप गर्दै फोन फोन गरेर तपाईँहरू पढ्नुहुनेछ त्यो सतावट जो तपाईँलाई चर्चहरूले एक्लै बनाएको छ तपाईँहरू त्यहाँनिर चम्कनुहुनेछ उहाँहरू अहिले त्यहाँको लगभग त्यो एरियाको सबैभन्दा ठुलो चर्च बनाउँदै हामी त्यहाँ जाँदैछौँ प्रार्थना गर्दैछु प्रभुले मलाई के अनुमति दिनुहुन्छ प्रार्थना गर्दैछु हालेलुया त्यसकारण धेरैको जीवनमा यो विभिन्न प्रकारको रोकआउट आउँछ मेरो जीवनमा नै आयो फलिफापै थिएन विश्वास त गर्छु चारवटा कुराहरू छ उत्पत्तिको पुस्तक सबैले निकाल्नुहोस् न यो कुरा सुन्नै पर्छ तपाईँले सुन्नै पर्छ उत्पत्तिको पुस्तकमा उत्पत्तिको पुस्तकमा म पढ्नेछु उत्पत्तिको पुस्तक 20 अध्यायमै जानुहोस् उत्पत्तिको पुस्तक यो वचन तपाईँले मनन गर्नुहोस् आज घर गएर किनभने तपाईँको फलिफाप हुनेवाला छ यीशु मसीहको नाममा तपाईँको जीवनमा प्रोस्पेरिटी आउँदैछ यीशु मसीहको नाममा हालेलुया अब त्यस मानिसको पत्नी फर्काइदे किनभने त्यो एक अगमवक्ता हो कसलाई भनेको यो अब्राहमलाई सबले भन्नुहोस् अब्राहमलाई अब्राहम को थिए अगमवक्ता को थिए परमेश्वरको अगमवक्ता थिए अब्राहम है त्यसले तेरो निम्ति प्रार्थना गरिदिनेछ र त बाँच्नेछस् तर त्यसलाई फर्काइदिनस् भने यो कुरा याद राख कि त र तसँग भएको सबै निश्चय नै मारिनेछ हालेलुया सबले भन्छ वचनको लागि आमेन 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 यहाँनिर घटना के हुन्छ भने अब्राहममा एउटा क्यारेक्टर हुन्छ झुट बोल्ने अब्राहम परमेश्वरको अगमवक्ता तर उसले एक झुट बोलेको हुन्छ है झुट बोलेको हुन्छ अब्राहमले के झुट बोल्छ भने यिनी मेरो पत्नी होइनन् तर यिनी मेरो बहिनी हुन् है मेरो बहिनी हुन् भनेर आफ्नै श्रीमतीलाई उनले बहिनी भनिरहेको हुन्छ है अनि परमेश्वरले त्यो देख्नुहुन्छ देखिसकेपछि त्यहाँनिर के हुन्छ तपाईँलाई थाहा छ परमेश्वरले अब्राहमको एक अगमवक्ताको पत्नी लगाएको कारणले अभिमेलेक र उसको परिवारलाई मार्न चाहनुहुन्छ त्यो पनि सपनामा आएर वार्निङ दिएर कहिलेकाहीँ सपनाद्वारा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ अन्य जातिहरू पनि सुन्नुहोस् जति तपाईँ नयाँ म क्रिस्चियन होइन नभन्नुहोस् यो अभिमेलेक भन्ने व्यक्ति क्रिस्चियन थिएन
परमेश्वर तपाईसँग कुरा गर्न आउन सक्नुहुन्छ. आमेन. जोडले ताली बजाउ परमेश्वरलाई. अब्राहमको एउटा क्यारेक्टर त्यहाँनिर थियो, झुट बोल्यो उसले, यहाँनिर त्यो प्रकट भएको छ. तर ऊ परमेश्वरको अगमभक्त हो, बुझ्दै हुनुहुन्छ? यस. त्यसपछि त्यहाँनिर के हुन्छ भने अब्राहमले अभिमेलेकको लागि प्रार्थना गर्नुपर्ने हुन्छ. समस्या के हुन्छ, सबै अभिमेलेकमा भएका कसैले पनि बच्चा जन्माउन सक्दैन परिवारमा. अनि अब्राहमले अभिमेलेकको हिलिङको लागि, सबले भन्नु चङ्गाईको लागि, चङ्गाईको लागि, कतिजना यहाँ चङ्गाई हुन आउनु भएको, चङ्गाईको निम्ति प्रार्थना गर्नुपर्ने हुन्छ. त्यो परमेश्वरको होइन आज्ञा हो. अनि जसै परमेश्वरले आएर भन्नुहुन्छ अब्राहमलाई, मेरो के बिगार छ यसमा, मेरो के दोष छ, तपाईँकै दासले झुट बोल्यो अनि मलाई उसले बोलेको झुटमा तपाईँले मेरो म र मेरो परिवारलाई खतम गर्न चाहँदै हुनुहुन्छ. तब के भनेको छ, तपाईँ त न्याय गर्ने परमेश्वर हुनुहुन्छ, असललाई असल न्याय दिने होइन, खराबलाई खराब गर्ने अर्थात् त्यो दण्ड दिने परमेश्वर हुनुहुन्छ भनेको छ. मेरो केही दोष छैन, झुट बोलेको चाहिँ तपाईँको अगमवक्ताले हो. अभिमेलेक धेरै डराउँछन् त्यहाँनिर. त्यसो भए के गर्ने, परमेश्वरले भन्नुहुन्छ अब्राहमलाई जा गएर प्रार्थना गर. अभिमेलेकले त्यहाँ देखेर के गर्छ, यो झुट बोल्ने अगमवक्ताले अझै मलाई प्रार्थना गर्न आउँछ, अस्ति झुट बोल्ने, आज यसको प्रार्थनामा म विश्वास गर्छु. यो झुट बोल्ने अगमवक्ता हो, कसरी तिमीले मेरो लागि प्रार्थना गर्न सक्छौ? सुन्नुहोस् आज म तपाईँलाई भन्दा धेरैजनाको यो चाहिँ प्रब्लम हो अहिले अभिषेक फ्लो हुनुमा. यहाँ तपाईँको कति यहाँ फोर्सले जाँदैछ तर कसैको हृदयमा कक्कै छैन, तपाईँलाई टच गरेकै छैन, तिन चारजना मान्छेलाई ब्लेसिङ फिल भयो आज. किनभने एक अगमवक्तालाई तपाईँले कसरी दिनुहुन्छ, क्यारेक्टर हेर्नुहुन्छ कि उसको अफिस हेर्नुहुन्छ? यहाँनिर छक्क पर्ने कुरा, म पनि छक्क परे. झुट बोलेर त्यही अभिमेलेकलाई बहिनी हो भनेर होइन आफ्नो श्रीमती लगिदिएको छ. श्रीमतीले भनेको भए त लगिदिने रहेनछ नि, तर बहिनी हो भनेर झुट बोल्यो. अनि त्यही अभिमेलेक राजाहरू सोध्दै होइन, राजाहरूले के गर्छन्, दण्ड दिन्छन् झुट बोलेमा, मार्न नै सक्छन् हो. त्यही अब्राहमले गएर फेरि तिनको परिवारको लागि प्रार्थना गर्नुपर्ने हुन्छ. यहाँनिर प्रब्लम सुन्नुहोस्, अभिषेक कहिले पनि क्यारेक्टरमा हुँदैन, अभिषेक परिचयमा हुन्छ, आइडेन्टिटीमा हुन्छ. अगमवक्तासँग सदैव अभिषेक भगिराख्छ, नलिने तपाईँको हातमा छ. तपाईँले अगमवक्ताको क्यारेक्टर चरित्र हेर्दै हुन्छ, तपाईँ कहिले पनि फलिभाव अर्थात् ब्रेकथ्रू पाउन सक्नुहुन्न. किनभने ऊ पनि एउटा मानिस हो, उसले पनि हिँड्दाखेरि विभिन्न सामना गर्नुपर्ने हुन्छ, उसको हिँडाए उसलाई मात्रै थाहा हुन्छ. किनभने परमेश्वरले भन्नुभयो यो मेरो अगमवक्ता हो. अनि प्रार्थना पनि कस्तो, जसको बच्चै छैन र त्यो परिवारमा कोखा बन्द गरिदिनुहुन्छ सबैको, परमेश्वरले पारेनस भन्छ जसलाई, कोखा बन्द गरिदिनुहुन्छ. जसको बच्चा नै छैन, 12-13-14 वर्ष भइसक्यो, बिहा भएको कति वर्ष बुढो हुन थालिसक्यो, बच्चै छैन, अब त्यही बच्चा नभएको व्यक्तिले बच्चा होस् भनेर प्रार्थना गर्नु पऱ्यो, त्यहाँ अर्को चाहिँ रोकाउट छ. कस्तो अगमवक्ता, विश्वास लाग्छ? जसको बच्चा नै छैन फेरि त्यसले चाहिँ फेरि बच्चा होस् भनेर तल पढ्दै जानुहोस् त. जसको बच्चा नै छैन, बुढो भन्नु लागिसक्यो, श्रीमतीको महिनावारी रोकियो, अब्राहम 100 वर्ष पुग्न लाग्यो, त्यही व्यक्तिले फेरि कोखा खोलियोस् भनेर प्रार्थना गर्नुपर्ने. अभिमेलेक छक पर्दैछ होला त्यहाँ, यो झुट बोल्ने व्यक्ति अर्को फेरि यसको जीवनमा कोही छोराछोरी छैन. तर पनि परमेश्वरले भन्नुभयो तेरो निम्ति मेरो दास अगमवक्ताले अब्राहमले प्रार्थना गर्दैछ. यस आमेन. हालेलुया. हालेलुया. म त्यसको प्रार्थना सुन्नेछु. आमेन. यस आमेन. आमेन. पहिलो कुरा चरित्र लेख्नुहोस्, पहिलो कुरा तपाईँको जीवनमा यदि तपाईँसँग नोट छ भने चारवटा कुरा म बताउनेछु. पहिलो कुरा, यो मैले पाएको आशिष हो, तपाईँले पनि आशिषित हुनुहोस्. हालेलुया. चरित्रहरूको त्रुटिले गर्दा कुनै अगमवक्त, कुनै परमेश्वरको दास, कुनै जनहरूको जीवनमा तपाईँले त्रुटि देख्नुहुन्छ अनि तपाईँको जीवनमा एक प्रकारको
होइन रुकावट आउँछ अभिषेक फ्लो हुन सक्दैन अनि यो व्यक्ति यस्तो छ तपाईँले मलाई देख्दै हुन्छ कपाल नै काटेको छैन भाषु भएर भन्दै हुनुहुन्छ होला कतिजनाले शरीरमा क्यारेक्टरतिर जाँदै हुनुहुन्छ होला होइन जुत्ता लगाएर भित्र आउँछ फुल फिटमा अनि यसले प्रार्थना गर्नुहुन्छ गयो बाहिर यति अभिषेक छ दुई तिनजनालाई मात्रै लिएर जान्छ यहाँनिर दुई तिनजना मात्रै आशिषित भएर जान्छ तर तपाईँले सबैले यदि यो परमेश्वरको दास अगमवक्ता हो भने मेरो जीवनमा आज मैले विश्वास गरेको काम म देख्नेछु भनेर तपाईँ विश्वास गरेर आउनु भएको छ त्यो लिएर जानुहुनेछ अब्राहम यस्तो व्यक्ति उनको जीवनमा त्यो मात्रै होइन धेरै पटक उनको परिवारमा त्यो देखिएको छ इसाकमा है प्रब्लम अनि समस्या चाहिँ के हो भने हामीले उसको परिचयलाई हेर्दैनौँ उसको अफिसलाई हेर्दैनौँ उसको क्यारेक्टर निहालतिर जान्छौँ यही व्यक्तिद्वारा मान्छे लङ्गडहरू बिउँदै हिँडेको छ उफ्रेको छ यही व्यक्तिद्वारा अन्धले दृष्टि पाएको छ प्रार्थना गर्दा ब्रेक थ्रू आएको छ तर मलाई किन आउँदैन सोच्ने कारण तपाईँले के गर्दै हुनुहुन्छ मेरो क्यारेक्टरलाई निहाल्दै हुनुहुन्छ यद्यपि म परमेश्वरको अगम भक्त हो आमेन तपाईँको निम्ति परमेश्वरले मलाई पठाउनु भएको छ विश्वास सन्तान तपाईँको जीवनमा त्यही हो प्रब्लम अब म यो गरेँ मैले प्रार्थना गर्दा हुन्छ होला र म यस्तो भएको न कहिले त्यस्तो नगर्नुहोस् परमेश्वर तपाईँलाई दोष लगाउनुहुन्न तपाईँ सबैजना एनोइन्टेड हो हालेलुया तपाईँले प्रार्थना गर्दा पनि हुन्छ तर समस्या के छ म जस्तो व्यक्तिले प्रार्थना गर्दा हिजो मैले झुट बोलेँ हिजो मैले झगडा गरेँ यस्तै कुराहरू आउँछ लोकआउटको लागि हे अब राम्रो पनि त्यस्तै भयो होला हो म त अभिनयको लागि जान सक्दिनँ किनभने म त झुट बोलेको छु उसको अगाडि आफ्नै पत्नीलाई बहिनी भनेको छु म पछि प्रार्थना फेरि के गर्छु हामी एक्सर्साइज गर्छौँ त्यो चाहिँ धेरै ढिलो हुन पुग्छ परमेश्वरले केही गर भन्दै हुनुहुन्छ भने गर्नुहोस् यीशु मसीहको नाममा पवित्र भएपछि अलि सुध्रेपछि मेरो सबै कुरा बनेपछि सबै कुरा सबै परिवारको विश्वासमा आएपछि सबै परिवार यो भन्दा भन्दै तपाईँ कतिले नम्बरमा हुन्छ बुढो भएर सुन्नुहोस् अर्को ए समस्या जसको जीवनमा पनि हुन्छ हालेलुया तर त्यो समस्या भयो भनेर अरूको लागि प्रार्थना गर्ने है प्रार्थना गर्ने अरूको लागि ब्लेसिङ बोल्ने मेरो यो एउटा आदत थियो जब मेरो जीवनमा परिपूर्णता आउँछ बल्ल सबै कुरा म परमेश्वरको निम्ति गर्न सक्छु मेरो जीवनमा बिमारी छ भने मैले हिलिङ गर्न सक्दिनँ यो मेरो सोचाइ थियो म आफै बिमारी छु कसरी मैले हिलिङ गर्ने यहाँ कतिजनाले भन्नुहुन्छ होला ओ मैले प्रार्थना गर्दा कहाँ सुनाइ हुन्छ तपाईँलाई थाहा छ हामीले विवाह गरेको 5 वर्षसम्म हाम्रो बच्चा भएन झन् 3-4 वर्ष 5 वर्ष अनि हामी छक्क पऱ्यौँ कसैको लागि हामीले प्रार्थना गऱ्यौँ उसको चाहिँ गर्भ खोल्यौँ तर हाम्रो चाहिँ छैन हे हाम्रो चाहिँ छैन 3 वर्ष 3 वर्षको पुग्दाखेरि 3 वर्ष हाम्रो विवाहको 3 वर्ष पुग्दाखेरि युएसबाट हाम्रो बच्चा नभएको 16 वर्षमा 16 वर्ष हाम्रो लागि प्रार्थना गरिदिनुहोस् हामी विश्वास गर्छौँ ल तपाईँको विश्वास हो भने हामी प्रार्थना गर्छौँ गुरुआमा मैले प्रार्थना गरेँ नभन्दै त्यसको 1 महिनापछि रिपोर्ट आयो रिपोर्टमा अब बच्चा आउने सम्भावना छ भन्दै डाक्टरले आमेन हालेलुया हालेलुया हामी सबको हामीले आफ्नै लागि प्रार्थना गरिरहेका छौँ होइन याकुब आउनुभन्दा अगाडिको कुरा हो हाम्रो जीवनमा बच्चा छैन तर अरूको जीवनमा अनि मैले यसो सोचेँ हो माइक यो एउटा रोकावट रहेछ सुन्नुहोस् प्रब्लम यहाँनिर के छ भने जस्तै जस्तै हामीले सोच्छौँ कि मैले पनि यो सोध्थेँ मेरो सबै परिवार प्रब्लममा आएपछि बल्ल सेवा गर्छु किनभने मान्छेले त्यही भन्थे तैँले आफ्नै घरको मान्छेले बचाउन सकेको छैनस् तैँले आफ्नै घरको मान्छेले ल्याउन सकेको छैनस् तेरो घरमै बिमारी छ तर अरूलाई तैँले निको पार्छस् भने मैले भन्थेँ त्यतिखेर हो त त्यो अर्को रोकावट थियो अनि मैले यसो बाइबल पढ्दै गएँ बाइबल पढ्दै जाँदाखेरि प्रभु यसो त रोकिनु भएको छैन हालेलुया हालेलुया पुरा भिड ओलेर जान्थ्यो तर उनका दाजु भाइ र आमा जाँदैन थियो प्रभुको सेवामा तर प्रभु रोकिनु भएन हालेलुया प्रभुलाई लिन जान्थ्यो लिन ए त्यहाँ नबस् त्यो भिडमा त्यहाँदेखि के काम गरेको त्यस्तो आमा र दाजुभाइ जान्थ्यो कि जान्दैन सब जान्थे
तर घरको परिवारले यो दिमाग बिग्रेको मान्छे यो होस उडेको मान्छे आफ्नै घरकोले विश्वास गर्दैन तर प्रभुले अरूलाई उद्धारको कुरा सुनाउनुहुन्थ्यो हालेलुया हालेलुया सबैले प्रभु रोकिनु भएन प्रभु रोकिनु भएन प्रभु रोकिनु भएन हालेलुया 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 यदि उहाँ रोकिनु भएको भए उहाँलाई धेरै ढिला हुन्थ्यो सायद होइन धेरै ढिला हुन्थ्यो तर उहाँ रोकिनु भएन पछिबाट परमेश्वरले होइन एकजना येशूको भाइलाई पास्टर बनाउनु भएको छ आमा चाहिँ पवित्र आत्माले भरिनु भएको छ त्यसको निम्ति येशू रोकिनु भएन उहाँले संसारलाई बचाउँदै जानुभयो हालेलुया मेरो होल परिवार विश्वासी भएर म बल्ल आउँछु मैले बल्ल गर्छु औ मेरो घरकोलाई सबै त्यही भन्छ घरकोलाई निको पार पहिला मलाई भन्छ पहिला घरमा तेरो आमा बिमारी छ बुवा बिमारी छ तेरो आफन्तहरू बिमारी छ पहिला त्यहाँ निको पार न भन्छ कहिले पनि त्यो कुराहरू नसोध्नुहोस् सबले भन्नुहोस् म त्यो कुरालाई इग्नोर गर्छु म त्यो कुरालाई इग्नोर गर्छु हालेलुया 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 प्रभु येशू रोकिनु भएन प्रभु येशूको आमा र दाजुभाइहरू आउँदैन उहाँको सभामा पुरा संसार आउँथ्यो तर उहाँको घरको मान्छेले विश्वास गर्दैन यो कतिजनालाई भएको छ तपाईँ चर्चमा हुनुहुन्छ तर तपाईँको परिवार आएको छैन नरोकिनुहोस् काम गर्दै जानुहोस् चर्च आउँदै गर्नुहोस् हालेलुया तिनीहरूको लागि नपर्खिनुहोस् मान्छेले भन्छ है घरमा अरूलाई जितेको छैन तैँले के तेरो श्रीमान त छैन विश्वासी त किन जान्छ नरोकिनुहोस् मैले भन्छु नरोकिनुहोस् हालेलुया चौले ताली बजाउनुहोस् परमेश्वर हालेलुया प्रभु येशू रोकिनु भएन एकजना परमेश्वरको दास हुनुहुन्थ्यो धेरै आउँछ त्यस्तो कुराहरू उहाँको उहाँले प्रार्थना गर्दाखेरि मुर्दाहरू मेरो थियो कान नसुन्नेहरूले चाहिँ यु सुन्थ्यो जस वान टच आमेन कान तर उहाँको परिवारमा एकजना बहिनी थियो आफ्नै आफन्तपन र उहाँको यङ भाइ र छोरा चाहिँ जवान अवस्थामै मरे उहाँले 20 धेरै कतिजनालाई चाहिँ प्रार्थना गरेर मरेकाहरूलाई जीवित पार्नुभयो अनि मान्छेले उहाँलाई उडाउँथे घरको यो मान्छेहरू चाहिँ मऱ्यो त्यसलाई बचाउन सकेन अरूलाई चाहिँ प्रार्थना गर्दा बचाउँछु भन्छ तर उहाँले कहिले पनि ती मानिसहरूको कुरा सुन्नु भएन उहाँले काम गर्दै जानुभयो हालेलुया आमेन ताली बजाउनु परमेश्वरको निम्ति हालेलुया यो आँखा उठाउनु तपाईँले मेरो जीवनमा कतिपय ठाउँ मेरो एरियामा नभएको कामलाई देखेर त्यसको जीवनमा त यो छ अब्राहमलाई भने जस्तै त्यो आफै झुट बोल्ने मान्छे त्यो आफै चाहिँ बच्चा नभएको मान्छे हो यसले मेरो लागि प्रार्थना गर्दा काम हुन्छ भनेर तपाईँले जसै सोच्नुभयो जति नै मैले यहाँ होइन आगो झानु केही हुनेवाला छैन तर तपाईँले मेरो आइडेन्टिटी परमेश्वरले मलाई यो चाहिँ अभिषेक दिनुभएको छ ताकि नेपालीहरूको बिचमा गएर तैँले सबको लागि प्रार्थना गर्दा तिनीहरू छुट्ने छन् आमेन जहाँ जहाँ त जानेछस् र प्रार्थना गर्नेछस् मानिसहरू छुट्ने छन् परमेश्वरले मलाई एक अगमवक्ताको अभिषेक मा राख्नु भएको छ आमेन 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 हालेलुया हालेलुया तर जतिले एक्सेप्ट गर्छ त्यो आशिषित हो आमेन अनि क्यारेक्टर हेर्दा हेर्दै गइसक्यो म पनि छक्क परेको म हो त म पनि गल्ती छु अब राम्रो त्यही बोलेर हिजो मैले झुट बोलेको हो तर आज गएर प्रार्थना गर्नुपर्ने मैले झुट बोलेको हो यद्यपि परमेश्वरले भन्नुहुन्छ अब राम मेरो अगमवक्ता हो हालेलुया म त्यसको प्रार्थना सुन्नेछु त्यसले प्रार्थना गर्नेछ र तेरो परिवार बाँच्नेछ निको हुनेछ सबै पारिनेछहरू सबै पारिनेछहरू तोडिनेछ यीशु मसीहको नाममा हालेलुया यस यो एउटा चाहिँ अर्को रोकावट हो जब तपाईँले पनि सोच्नुहुन्छ मेरो जीवनमा यो छ अनि मैले कसरी प्रार्थना गर्नु आफ्नो जीवनलाई निहाल्न पहिला तेरो परिवारलाई हेर्न भन्छ मान्छेहरूले आएर एउटा कारणले सुन्नुहोस् उडाइदिनुहोस् आजदेखि आमेन परमेश्वरले जे भन्नुभएको छ त्यसलाई गरिराख्नुहोस् आमेन आमेन हालेलुया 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 यस हाम्रो आफ्नै जीवनमा भएको सङ्कटहरू लिएर जस्तै परमेश्वरले पास्टर जोनलाई चिन्नुहुन्छ पास्टर जोन एकताको बहुत बिमारी हुनुहुन्थ्यो बहुत मुटुको डाइरेक्ट मुटु मलाई मुटु दुख्ने बिमारी थियो अहिले उहाँले पावरफुल सेवा कार्य गरिदिनुहुन्छ परमेश्वरको दासको लागि जोडले ताली बजाउनुहुन्छ उहाँको सामान्य बिमारी होइन मुटुको बिमारी प्रेसर डिजिनेस यस्तो औषधि खानुपर्थ्यो त्यो औषधि खाएपछि उहाँलाई निद्रा लागिहाल्थ्यो तर उहाँले अरूको लागि हात राख्दा दुष्ट आत्मा निस्कन्थ्यो हालेलुया बिमारीहरू अन्धहरूले देख्थ्यो लङ्गडो उफ्रन्थ्यो हालेलुया तर उहाँ रोकिनु भएन हालेलुया जीवनको त्रुटिहरू तपाईँले मेरो जीवनको त्रुटि खोज्नु भयो भने त त्यति मात्र निहाल्न आउनु भयो त तपाईँलाई त यति थुप्रो पाउनुहुन्छ मेरो जीवनमा त्रुटि गल्ती यति धेरै अझै धेरै होला माथि नै छुन्छ होला
त्रुटि मात्रै यसले प्रार्थना गर्दा यसले प्रार्थना गर्दा यो यस्तो छ कपाल पनि काट्दैन होइन जुत्ता लगाएर भित्र आउँछ त्यो दुइटा पोइन्ट भयो होइन भनेको टाइममा कहिले पनि गर्दिनँ मैले पनि सोचेको आज चाहिँ यस्तो यस्तो हुन्छ आज भएन कतिजना यहाँ तपाईँ आज अफेन्सिभ भएर जानुहुन्छ त्यही हो अगमबत्ता माथिको विश्वास यहाँ तपाईँ कतिजना अफेन्सिभ भएर जानुहुन्छ आज दुर्गन्ध धिक्का तपाईँलाई थाहा छ भाइ उमेश र मैले घरमा हामीले कहिले पनि हाम्रो स्पेसल फादर अगमबक्तालाई भेटेका छैन तर पनि हामी उहाँको लाइफको लागि सदैव धन्यवाद दिन्छौँ पैसा यो नसोच्नुहोस् मैले पैसाको कुरा गरेको होइन तपाईँले घर गएर यो परमेश्वरको दास परमेश्वर तपाईँको जन्मको लागि धन्यवाद भन्यो धन्यवाद दिनुहोस् त तपाईँको जीवनमा के आउनेवाला छ क्यारेक्टरतिर जानुभयो व्यक्ति ए यस्तो नै हुन्छ यसरी चल्छ यसरी बोल्छ यस्तो गर्छ यस्तो खान्छ यस्तो खायो उस्तो गर्यो अझ विगतको कुरा पनि थप्छ यति थुप्रो हुन्छ तपाईँले मेरो क्यारेक्टर र त्रुटिहरू हेर्नुभयो भने तर अफिस हेर्नुभयो यो परमेश्वरको दास हो यसले प्रार्थना गर्दाखेरि पहिलेको कानहरू खोल्छ मेरो क्यारेक्टर खोज्ने यो कस्तो व्यक्ति हो पुच्छ छ कि होइन सिन छ कि त्यो त जानुभयो भने ठिक छ जानुहोस् तर आज म परमेश्वरको दाससँग त्यो छुटकारा हासिल गरेरै जान्छु दुईटा रोकआउट जो मेरो पनि हो तपाईँको पनि मेरो रोकआउट के थियो म जहिले पर्फेक्ट होला तब गएर मैले मानिसहरूलाई प्रार्थना गर्छु भन्दै बस्दै गरेँ धेरै वर्ष कहिले मेरो विवाहमा सुधार आउला तब जान्छु ढिला भयो त्यसो परमेश्वरको अभिषेकमा मानिस छ म यसरी बस्यो भने त ढिला हुन्छ भयो जब जान थाले मान्छेहरू थाउजन्ड यति धेरै मान्छे फ्रेस्ड भएको छ तपाईँले एक परमेश्वरको दासलाई कहिले पनि चरित्र उसको क्यारेक्टरलाई नहेर्नुहोस् यसले रोकआउट ल्याउँछ तपाईँले मेरो क्यारेक्टरतिर जानुभयो म कसरी हेर्दैछु कसरी गाउँदैछु कसरी खाँदैछु त्यतातिर हेर्नुभयो तपाईँको जानुभयो तपाईँ कहिले पनि आशिष पाउनुहुन्न तपाईँको फलिफाम हुन सक्दैन के भनेको छ वचनले उहाँका अगम वक्ताहरूमाथि विश्वास गरेपछि के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ औ मलाई विश्वास गर म धन सम्पत्ति खनाइदिन्छु भन्नुभएको छ प्रभुले नेभर त्यही भएर त अगम वक्ताहरूले माग्छन् एलियाले रोटी मागे यो कुराले गर्छ नेपालमा समस्या छ एकजना भाइ भुटानबाट आउनुभयो मलाई भेट्नलाई भुटानबाट मन्त्रीको छोरा अनि म काठमाडौँमा भुतारिरहेको थिएँ है काठमाडौँमा त्यतिकै बसिरहेको थिएँ प्रार्थना गरिरहेको थिएँ अनि पढ्न उसले भेट्नको लागि मलाई यति तडपे त्यो व्यक्ति है अरूलाई मैले इजिली भेटेँ तपाईँलाई भेट्न किन गएको देख्दा त त्यस्तो हुनुहुन्न भने फेरि के गर्न घर महल गाडी पुरा बडिगार्ड होला भन्ठानेको पनि त्यस्तो नै होइन त्यस्तो होइन म सिम्पल परमेश्वरको दास छु अनि प्रार्थना गरेको छुटकारा पायो हालेलुया छुटकारा पाउनु भयो अनि उहाँले अनर गर्नुभयो परमेश्वरको दास भनेको तपाईँलाई थाहा छ त्यो रकम सानो थिएन त्यसरी आदर गर्छ बाहिरको मान्छेहरूले अगम भक्तलाई सानो थिएन त्यसले मैले होइन काठमाडौँमा घर पनि किन्न सक्दैन काठमाडौँमा जग्गा किन्न सक्दैन घर नभन्दा जग्गा किन्न सक्दैन काठमाडौँमा त्यति ठुलो अनर गरे गर्नुभयो उहाँले परमेश्वरको दास भनेको हालेलुया मलाई अचम्म लाग्यो हाम्रो सेवकामा आउने बित्तिकै अचम्म लाग्यो देख्दै एउटा सिम्पल मान्छे तर भेट्न यति गाह्रो है दुष्ट आत्माले एकदमै उहाँलाई समस्या दिइरहेको एङ्जाइटी क्रोनिक एङ्जाइटीले गर्दाखेरि मलाई एकदमै त्यो बिजनेस डामाडोल भएको भएर अनि मैले भने स्पेसल म चाहिँ एनवेन्टिङ होलले परमेश्वरको दास भनेर यति गर्दैछ भने मैले स्पेसल होइल ल्याएको थिएँ तपाईँबाट त्यो होइलको पुरा बोतल प्रार्थना पनि गरेँ त्यो होइल पनि पठाइदिएँ हालेलुया हालेलुया त्यसपछि बिस्तारै उहाँको बिजनेसहरू उठ्न थाल्यो आमेन आमेन हालेलुया म उहाँसँग उहाँ धेरैचोटि बोल्न चाहनुभयो तर म मान्छेसँग बोल्दिनँ उहाँ धेरै नजिक रहन चाहनुभयो मसँग तर कतिपय उहाँको कतिपय कुराहरू मलाई मन परेन अनि मैले टाढै राखेँ उहाँलाई
वहाँ फिर वहाँ फिर बड़ी कर सके वहाँ को अगे पीछे मानी पिस्तौल सकता अभी कहीं कहीं खून खराब भी होता ये मानी नजिक राख्ह भन्न स्पष्ट एक कल फोन में मानी तब ठीक पारदी भाइन मैं भड़ाई बस ए अर को गई रखे मानी अर पच्चीस पूरा चुपी रख मंत्री को छोरा मंत्री को छोरा तर मैं आश छाइन मैं लोभ छाइन अनर करना जान पर्व परमेश्वर को दास कसरी अनर ये होने के पैसे पैसे टकराए पे अनर नो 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 तब घर गए आज तब कतिजना यहाँ परमेश्वर जांच आज मेरे दास इसलिए हृदय में के भैया घर गए सोध यहाँ आए हाली लु आमेन प्रभु को दास खुट्टा राखदीन भाई घर गए बेचार यहाँ आशीष देखते अब आशीष एकदम खुट्टा राखदीन भतीजना घर गए यस्तो रहेछ कुरा गर्न थाल्छ गयो सब विरोध गर्न सुरु गर्छ कतिजनाले यो एउटा रोका हो कहिले पनि अभिषेकको विरोध नगर्नु हालेलुया अभिषेकको खिलाफ नजानुस् त्यसले बर्बाद बनाउँछ तपाईँहरू कतिजनालाई अर्को चाहिँ कायरता अर्थात् डर सबैले भन्नुहोस् डरले डरले डर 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 कायरता कायरता डर डर कावर्डनेस भन्छ त्यसलाई डर चाहिँ कस्तो हो भने हामीलाई डर लाग्छ कुनै पनि काम गर्नु है परमेश्वरले भन्दै हुनुहुन्छ जा सुसमाचार प्रचार गर रोक्नेको बार है प्रार्थना गर परमेश्वरले भन्नुहुन्छ आज प्रार्थना गर गएर त्यसको लागि यो बोल यो गर चर्च जा तर हाम्रो जीवनमा चाहिँ डर लेजी डर र लेजी कुरा यो कनेक्टेड कुरा हो जब डर आउँछ त्यसपछि हामी जाँदैनौँ अनि जान छोड्छौँ के हुन्छ अल्छे मान्छे अल्छे हुन्छ एउटा वचन खण्ड पढ्नु भएको छ सुनको सिक्का जो डरायो त्यसलाई परमेश्वरले के भन्नुभएको छ ए अल्छे भन्नुभएको छ हो न्याय गर्दाखेरि डरलाई अल्छे भन्नुभएको छ कतिजनाले त्यो खण्ड पढ्नु भएको छ हालेलुया डर जो डराउँछ म जान आज चर्चमा ब्लेसिङ छ आज चङ्गाइ छ छुटकारा छ कतिजना यहाँ मान्छेहरू आज आउनु थियो आज चाहिँ एकजना कोटी हवाबाट थुप्रै आउने फोनहरू थियो यहाँ बिपरबाट नै हुनुहुन्थ्यो उहाँहरू आउनु भएन यस्तै सुन्नुभयो सायद उहाँहरूले सुन्नुभयो आज उहाँहरू एकदमै मलाई तिन दिनदेखि फोन गर्नुभएको थियो तपाईँ त्यहाँ आउँदै हुनुहुन्छ म बिपरामा छु तर मेरो घर पोखरा हो अच्छा घराना व्यक्ति तर उहाँले यो विश्वास गर्न गाह्रो भयो उहाँहरूलाई किनभने उहाँले सायद मान्छेको कुराहरू सुन्नुभयो चर्चहरूको कुरा सुन्नुभयो आज उहाँहरू यहाँ आएको भए पूर्ण रूपले पवित्र आत्माले भरेर जानुहुन्थ्यो तर सैतानले रोक्यो उहाँले सुन्नुभयो रोकआउट रोकआउट त्यही हो रोकआउट मान्छेको कुरा सुन्नु मेरो क्यारेक्टर ल्याएर म फेरि चर्चले के गर्छ चर्चहरूले मेरो कतिपय कुरा त्रुटि छ नि जो मलाई पनि एकदमै गाह्रो हुन्थ्यो मलाई अरे यस्तो मान्छेले मैले कसरी सेवा गर्ने त्यत्तिकै बसेँ त्यही पनि मान्छे प्रभुले पठाइराख्नु पर्छ रगत बग्ने टाउको होइन म एकदमै ट्युमर भएको व्यक्तिहरू त्यत्तिकै बसिरहेँ मैले है यस्तो मेरो जीवनमा समस्या छ विवाहमा प्रब्लम छ अनि कसरी मैले तपाईँको सेवा गर्ने मान्छे त मलाई एक्सेप्ट गर्दैन तर परमेश्वरले भन्नुभयो तैँले गर्नै पर्छ आमेन अभिमेलेको लागि जसरी तैँले अब्राहमले प्रार्थना गरे तैँले मानिसहरूको लागि प्रार्थना गर्नुपर्छ मान्छेहरूको भिड आउनु थाल्यो मैले प्रार्थना गर्नै थालेँ गर्नै पर्यो प्रार्थना गर्न थालेको सबै निको भयो हालेलुया हालेलुया अनि मैले सोचेँ आज यो वचनहरू मैले आज मैले प्रणाम गरेको यो धेरै वर्ष अगाडि मैले 7 वर्ष अगाडि यो पाएको वचन आज मैले विचार गर्दै थिएँ प्रभु म रोकिन्न म कायरताबाट हराइ छैन सबले भन्नुहोस् म अल्छी गर्ने छैन प्रार्थनामा अल्छी गर्ने छैन तपाईँले भन्दै हुनुहुन्छ उपवास बस बाइबल पढ प्रार्थना गर मध्यरातमा जागेर प्रार्थना गर तेरो परिवारमा सङ्कट आउन लाग्दैछ तेरो घरमा चाहिँ दरिद्रता आउन लाग्दैछ उठेर प्रार्थना गर उपवास बस तर तपाईँ डराउने होइन गर्ने हालेलुया हालेलुया म आज घोषणा गर्छु अघि बढ्न सेसुको नाम यस आमेन अघि बढ्न सेसुको नाम आमेन म डराउने छैन हालेलुया यस आमेन अनि डर र अर्को सम्बन्ध के रहेछ अल्छे जो डराउँछ त्यो अल्छे भएर बस्छ जो डराउँछ त्यो अल्छे भएर घरमा बस्छ ए प्रार्थना पनि गर्दैन परमेश्वर केही भन् केही गर्न तपाईँलाई भित्रबाट भन्दै हुनुहुन्छ केही कुरा प्रुफ पनि गर्नुभयो तपाईँले
तर तपाईँ डराएर बस्दै हुनुहुन्छ, एक दिन परमेश्वरले हिसाब दिनुहुन्छ, है अल्छे खै मेरो हिसाब डरपोक भन्नु न उहाँले अल्छे हो। यो कुराले चाहिँ हामीलाई अर्को पाला दिइरहेको हुन्छ, बुझ्दै हुनुहुन्छ। अन्तिम अन्तिम खण्डमा तपाईँलाई बताउँछु अभिषेकको आलोचना गर्ने बानी हुन्छ नेपालमा यो सबभन्दा चलन। त्यही भएर म ब्लेस छु अहिले, जति पनि मलाई अहिले एकदमै उचाल्ने व्यक्तिहरू बाहिरबाट आउनुहुन्छ जसले अभिषेकलाई कदर गर्नुहुन्छ, र तपाईँ एक दुईजना यहाँ पनि हुनुहुन्छ जोडले तालेको छ, जसले अभिषेकलाई आलोचना गर्छ, जसले अभिषेकलाई अट्याक गर्छ, अभिषेकको विरुद्धमा बोल्छ, आचरणको विरुद्धमा बोल्छ, त्यो एउटा चाहिँ रोकावट हो, बुझ्दै हुनुहुन्छ। जसले परमेश्वरको दार्छ अभिषेक त जो एक जन्युन अगमवक्ता हो त्यसले अट्याक गरिरहेको छ, बोलिरहेको छ, त्यसको जीवनमा कहिले फलिफा भयो, रोकिन्छ सबै काम, गरिब भएर मर्छ त्यो, किनभने अगमवक्ताद्वारा तिमी फलिफा हुनेछौ। तर त्यही अगमवक्तालाई के गर्दैछ, त्रुटि देखाएर मान्छेको कुरा सुनेर बोल्दैछ। तपाईँलाई थाहा छ यही हप्ताभित्रमा दुईजना मान्छेको भिसा लागेको छ, तर कतिको वर्ष भयो लागेको छैन, किन आलोचना अट्याक ओफेन्स हृदयमा ओफेन्स छ, सुन्नुभएको छ अनलाइनमा कति थाउजन्ड्सको भएर आइसकेको छ यो हामीले तिन गतिको कार्यक्रम गरिसकेपछि जोडले ताली अभिषेकको आलोचना गर्नु अट्याक गर्नु अभिषेकलाई इग्नोर गर्नु यो बडो डरलाग्दो हुन्छ खतरनाक हुन्छ। परमेश्वरको दासलाई एक त हामीले चिन्दैनौँ आदर गर्ने बानी छ अहिले नेपालमा यो समस्या यो सबलाई मलाई पनि थियो तपाईँले नै हुन्छ एकछिन तर पछि तपाईँको आँखा खोल्नेछ। आलोचना गर्नु अट्याक गर्नु घर गएर अब यहाँ तपाईँलाई चाहिने आज जतिजना आउनु भएको छ तपाईँ परमेश्वरको योजनाभित्र भएर आउनुभएको विश्वास गर्नुहुन्छ। तर आजको वचनद्वारा तपाईँले यसलाई आत्मसात गरेर जब जानुहुन्छ तपाईँको एक महिनाभित्रमा ढोकाहरू खोल्नेछ। अरूले दाबी गरिरहेको छ तर अरूको त परमेश्वरले मलाई फेल गराउनुहुन्न, मलाई त गवाही सारा संसारलाई देखाउनु भएको छ, यो देखेर कि मेरो भएन भने तपाईँले मलाई रङ भन्न पाउनुहुन्न। कतिपय कुरामा तपाईँले सच्याउनु पर्छ, आमेन हालेलुया। मैले भने कतिपय पुरानो मान्छेलाई परमेश्वर निकाल्दै हुनुहुन्छ अहिले, जसै कतिपय मान्छेहरू गए अनलाइनबाट कतिपय मान्छेहरू मेरो सेवाका टप्पल हुँदैछ यसो मसँग, कतिपय मान्छेहरूलाई मैले इग्नोर गरिदिएको छु टोटल दिन नयाँ पनि हो जुममा पनि म एक्सेप्ट गर्दिनँ, कतिलाई मैले कतिजनालाई प्रार्थना गरेको छु प्रभु यिनीहरू यस्तै नै हो नल्याउनुहोस्, मलाई थाहा छ परमेश्वरसँगको करार मलाई थाहा छ, कि त परमेश्वर थाहा छ कि मलाई थाहा छ। हालेलुया, कति मान्छेले प्रेस पाएको छ, हामी त दान जाँदैछ, दानमा सबैभन्दा ठुलो त्यो एरिया मण्डली बन्दैछ, गवाइदिनु भएको छ, उहाँले एक दिन गवाई पर्नु हुनेछ संसारमा, किनभने हामी त्यहाँ जाँदैछौँ, मैले देख्दैछु। कतिजना मान्छेहरूले सुन्नुहोस् एकजना परमेश्वरको दासले एकजना परमेश्वरको दास हुनुहुन्थ्यो, उहाँले चाहिँ सबलाई गुड मर्निङ होली स्पिरिट, गुड मर्निङ होली स्पिरिट कसले लेख्नु भएको, पेनहिल, कसले कतिजना चिन्नुहुन्छ पेनहिललाई, अनि उहाँको त्यो बुकमा यति अभिषेक छ, पढ्दा पढ्दा मान्छेहरू चाहिँ पवित्र आत्मासँग इन्काउन्टर हुन्थ्यो त्यो बेलाको समयमा पवित्र आत्माको मुभमेन्टमा। हालेलुया, यति आशिष। अनि चर्चमा आएर कतिपय मान्छेले त्यो चर्चमा जसले बुक बाँड्नु भएको थियो गाली गर्यो, पेनहिलको बुक किन बाँड्नुहुन्थ्यो, मैले तिमीको बुक पढ्दैन र मान्छेलाई पनि पढ्न दिँदैन, किन किन के प्रब्लम, बेनिहिलमा के प्रब्लम छ भन मलाई। अनि उहाँको एउटा समस्या के भयो, के थियो समस्या, होइन थियो एउटा नर्मल कुरा, उहाँले आफ्नो पार्टनरसँग हात समातेर विदेशतिर नर्मल कुरा, आफ्नो पार्टनरसँग हात समातेर फोटो खिच्नु भयो, मान्छेले त्यो फोटो पायो र यति बदनाम गर्ने परमेश्वरको दासको ए अतिले जान्छ भने अर्को विवाह गर्यो, होटेलमा केटी सुताउँदै हिँड्छ के, तर त्यो मान्छेले आज सबै खतम भइसकेको छ। हालेलुया, परमेश्वरले न्याय गर्नुहुन्छ, त्यो झुटो थियो बेनिहिलले, अनि त्यही कुरा उसले सुनेछ, सुनेछ देखेको होइन सुनेछ, मान्छेले यस्तो यस्तो भन्दैछ, मान्छेले यस्तो यस्तो भन्दैछ, उसले त यस्तो यस्तो गरेको, उसले त हातसँग मात्रै फोटो खिच्छ,
आफ्नो पार्टनरसँग विदेश गए त नर्मल कुरा हो. एकजना मिलेनियर परमेश्वरको होइन छोरी हुनुहुन्थ्यो जसले मिलेनियरलाई हेल्प गर्न चाहनुहुन्थ्यो र फोटो खिचाउन चाहनुहुन्थ्यो अनि जस हात यसो समाप्त भयो. मैले मेरो स्पोच छोरीको समाप्त सक्छु. हालेलुया. त्यति देखेर मान्छेले चर्चमा पुरा भार्दै थियो. मैले यो बुक पढ्ने छैन र अरूलाई पनि पढ्न दिने छैन. के प्रब्लम? बाइबलमा यस्तो छ यसो छैन छ हुन पनि सक्छ भन्छ हुन पनि सक्छ क्या ल छैन छैन. त्यसो भए तिमीले सलोमनको पुस्तक एउटा पनि नपढा जसको हजारौँ पत्नी थिए. एउटा पनि नपढा सलोमनको स्यामसङको कथा बाइबलबाट निकालेर जाऊ बल्ल अनि बल्ल बेनीहरूलाई भन्न पाउँछ. जोडले ताली बजाऊ. त्यो सर्च यति बढेको छ अहिले. त्यो मिनिस्ट्री अहिले ग्लोबल उहाँको बुक एकजना भाइले हामीलाई ल्याइदिएको छ युएसबाट. त्यो बुक पढेर हामी आशिषित हुँदैछौँ. मैले बेनीहरूको पक्ष लिनु भयो. के प्रब्लम छ? त्यसो भए त तिमीले स्यामसङको जीवन कहिले नपढ छो. आफ्नो अभिषेकमा के गर्यो? अभिषेक हुँदै गर्दाखेरि ऊ चाहिँ गएर सुत्यो. तर ऊ परमेश्वरको अनोइन्टेड व्यक्ति हो. आमेन. हालेलुया. कहिले पनि आलोचना नगरौ क्यारेक्टर दिएर गएर. त्यो नहुन पनि सक्छ तपाईँले सुनेको कुरा. हालेलुया. हालेलुया. भन्दैछु मैले बुक पढ्न दिन्न. मैले बुक पढ्न दिँदैन. तिमीको बुक किन पढ्ने? केटीको हात समातिहरू ल फलर्सको हात समात नपाउने. केटीको हात समातेमा ल बारेनास उनको जीवनमा रोकाओ. भाषाले भन्नुभयो यस्तो बाइबलमा छैन. त्यसो भने सलोमनको एउटा पनि सलोमनले दिनौ खान्थे प्यालामा र कति कति पत्नी भनेको छ? हजारभन्दा धेरै पत्नीहरू थिए. परमेश्वरले ठहराउनु भयो त ठहराउनु भयो. हालेलुया. हालेलुया. परमेश्वरले क्यारेक्टर हेर्नु न हृदय हेर्नुहुन्छ. आमेन. हालेलुया. त्यसपछि त्यो मान्छे चुप लाग्यो. हो त बाइबलमा पनि छ यस्तो मान्छे व्यक्तिहरू कति त्रुटि भएको परमेश्वरको दासहरू छ तर म स्वीकार गर्छु भन्नुभयो. कतिजना आशिषित र फलदायक भएर आउनुभयो. यस आमेन. हालेलुया. हालेलुया. आलोचना कहिले नगर्नुहोस्. आलोचना गर्नुभयो तपाईँ जानुभयो. तपाईँ कतिजना मेरै आलोचना गर्नुहुन्छ भने नै तपाईँकै अगाडिको छिमेकी जसले आदर गर्छ बहुत अबको समयमा 2081 लागेको छ. तपाईँ कतिजनालाई म आशिषित घोषणा गर्छु. तपाईँको घर बन्दैछ मैले देख्दैछु. जब तपाईँले त्यो कुराहरू देख्नुहुन्छ मानिस फलिफाप भइरहेको निको भइरहेको पवित्र आत्माको काम भइरहेको पवित्र आत्माले भरिरहेको देख्नु भएको छ भने त्यसलाई कहिले पनि आलोचना नगर्नुहोस्. कहिले पनि त्यो व्यक्तिको आलोचना नगर्नुहोस्. हामीले कहिले पनि आलोचना गर्दैन. यो एउटा हाम्रो सिक्रेट रहस्य हो. कहिले हामी परमेश्वरको जनहरूको विरुद्धमा जाँदैनौँ. मैले एक्चुली बहुत सबक सिकेको छु. पास्टर हेमन्तले भन्नुभयो तिमी सिमानगरमा सेवकाई गर्ने होइन बहुत पछुताउँछौ त्यो तिमी गर्ने दुईचोटि भन्नुभयो. तर मैले टेडेन मसँग टेम छ म कहाँ जाउँ. तिमीले सिमानगरमा पास्टर हेमन्त परमेश्वरको दास त्यतिखेर बहुत अफिस अहिले पनि उहाँले राम्रो काम गर्दै हुनुहुन्छ. जोडले बजाउ. उहाँले भन्नुभयो तिमी सिमानगरमा पढ्दैनौ. सिमानगरमा तिमी माथि जान सक्दैनौ. अरू ठाउँमा भैरव जाऊ भन्नुभएको खास भैरव प्रवसाय गर्नुभएको. त्यो भैरव अझै रोकिरहेको छ सायद. हालेलुया. किनभने त्यहाँ पनि योजना होला प्रभुको. आमेन. हालेलुया. तर मैले नमानी नमानी गरेँ. स्ट्रगल भयो. माई गड. रगतै आउँदा त्यहाँ प्रार्थना गर्दा यो भाइ बहिनीहरू थियो. कहिले सेवाका परिवर्तन भएन. कहिले ब्रेकथ्रुमा गएन. गरिबी अभाव मात्रै भयो. र आज पनि हामी गर्दैथ्यौँ गर्दैथ्यौँ. परमेश्वर त्यहाँनिर सबैलाई विरोधीहरूले उठाइदिनु भयो अनि निकालिदिनु भयो. अरू ठाउँमा गर्दैछौँ. यहाँ गर्दैछौँ. काठमाडौँ गर्दैछौँ. ठुलो महिना भइरहेको छ. आमेन. आमेन. त्यहाँबाट मैले सिकेँ परमेश्वरको दासले जे भन्नुभएको छ त्यो कुरालाई मैले नटेको कारणले मैले बहुत लस. यदि म अन्त गएको भए मैले बहुत धेरै काम गरिसक्थेँ. तर तिन चार वर्ष त त्यही गएको थिएँ सिमानगरमा. कतिजना जानुभएको थियो त्यो मण्डलीमा? हालेलुया. जानुभएको छ. त्यहाँ धेरै कुराहरू पनि भयो. पछिबाट परमेश्वर दुधिनेछौँ फेरि खोल्यौँ. हामी फेरि खोल्यौँ. त्यहाँ होइन भन्दै हुन्छ परमेश्वरको दासले आत्माबाट प्रार्थना गर्दाखेरि तिमी अन्त जाऊ. हामीले अभिषेक हामी छ. हामी पनि एनोइन्टेड. हामी पनि परमेश्वरको दास. अभिषेक राखभरि प्रार्थना गर्ने देखाइदिनु परमेश्वर ढाड सेकेर पठाइदिनु भयो. है हामी पनि दास हो. परमेश्वरको दासले जे इन्ट्रक्सन गर्नुभएको छ त्यसलाई नमानेको
भएको कारणले हामी कति वर्ष लस्टमा गयौँ. यदि त्यतिखेर त्यो सेवक यहाँ तुरन्तै आएको भए त्यो अभिषेकले यहाँ कति आत्माहरू कति मान्छेलाई जागृत हुन्थ्यो. हालेलुया. यहाँ त परमेश्वरको योजना रहेछ नि. हालेलुया. यो सेवकमा हुनुहुन्छ. हामीले त्यहाँ रगतै पकायो. कतिजनाको त रगतै गयो. यो बहिनीहरूको रगत बग्थ्यो. नाकको पुटा यस्तो सुत्थ्यो. त्यो सुत्थ्यो. म पनि रातभरि सुत्दैन थिएँ. तर सेवकाइ पढ्दै पर्दैन. मान्छे आउँदै आउँदैन. यहाँबाट गाडीमा हालेर भाडा दिएर लानु पर्थ्यो. त्यहाँ परमेश्वरले केही भन्दै हुनुहुन्छ भन्ने कुरा थाहा थिएन. यहाँबाट मान्छेहरू त्यहाँ मान्छे कम भएर पछि आउन छोडे मान्छेहरू. तर जसै त्यहाँबाट हामी निस्क्यौँ हामी फैलिँदैछौँ. कहिले पनि आलोचना नगर्नुहोस् अभिषेकमा. जब तपाईँ निचै भएर हिँड्नुहुन्छ अभिषेकलाई कदर गर्नुहुन्छ तपाईँ फलिफाप भएर आउनुहुनेछ. आफ्नो हात उचाएर परमेश्वरलाई धन्यवाद दिनेछु. परमेश्वर म फलिफाप हुन चाहन्छु. प्रभु मेरो विश्वास त स्थिर छ आज. तर प्रभु मेरो फलिफाप हुन म चाहन्छु. प्रभु यसको निम्ति मेरो आँखा खोलिदिनुहोस्. मलाई तयार गर्नुहोस्. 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 मैले आलोचना गर्ने डराउने ओ त्रुटिहरू हेर्ने होइन प्रभु. आज प्रभु तपाईँको अभिषेकलाई म हेर्नेछु. तपाईँको अभिषेकलाई म हेर्नेछु. लिब्रो हास अठारमा रेफा शुखा रमा हरादा सहेले रेखेन्दे प्रेथो शखा रमा बाबा बाबा रेलेमिया शहान दम रखा सिंदेले में यह अभिषेक बाकई से कल सिने को भी देख खोलिया बचा. माय गॉड हालेलुया रेशो थका रदा जीलो रफासा. प्रभु तपाईँको दासलाई म स्वीकार गर्दछु जसले तपाईँलाई मेरो निम्ति पठाउनु भएको छ. रेखो शखा रमा बाबा बाबा रेलोस गहान दे बारा दो शखान दे बिरगेसा रेले मेले रदा खारदा स्तफारा दो शा रेबो लबा रमा शुना खान दे मेरे दे सुहालरा रेबा दो शखा शखा दा रबा प्रांत गर्नु. प्रांत गर्नु सबै. यस एक महिना भित्रमा कतिजनाको मैले फलिफाप देख्दैछ. रेशा फाटा फाटा गर्छ. रेबन्दो रब तपाईँ गरिबीमा नमर्नुहोस्. गरिबीमा नमर्नुहोस्. तपाईँको फलिफाप भइरहोस्. Yeah.
Thank you.
Christ. Bimari, chakkar lagne bimari cha, cha
Chow. Come out in Jesus' name. Hey, this is not my people. Holy Ghost, thank you, Lord Jesus. God, thank you for coming to us now, people. To start my, this love, this love, this love. Harik Srapuru, but don't listen, people, God, but chow! Fire!
Thank you.
Yeah.
Thank you.
Yes.
Sobre el mundo y jagarón.